आज यो ब्रिटिस हुँदैछ भोलि यो खोलो पनि बाबा दुवै गाड भइरहेको त भइहाल्छ जस्तै खोलो जानु अप्ठ्यारो छ जुत्नु त यति बाग्लो भयो त्यहाँ यहाँ खुट्टै गर्नु भयो यहाँ खुट्टै गर्नु भयो पैँतिलो बढी यतै आउँछ भइबस्छ दुवै खुट्टा अनि कहीँ कहाँ लागेपछि त बाबु त्यहीँ छ त्यहीँ ल जोड भए नभए थाहा अहिले हुन्छ त्यति थैलो बनाउने भन्ने मात्र नल्याउने चाहिँ भन्ने हुन्छ दिदियो न चाहिँ डोफोटो मात्रै हुन्छ थैलो बनाउने कम लाग्ने थियो दुमै नै कपडा थियो दुमै नै आफै बनायो भने चाहिँ त गर्नु त्यो बुझायो त्यो दोबाट गर्दा चाहिँ खोरामा हाल्ने त्यही मात्रै एक सिउने भने छेउ आउँदैन त्यो भरि काटिकन बहिरी गऱ्यो खै मुसा औषधी बिहा पनि हुने कति कट्टा भयो नि कहिले गयो राख्यौ के गर्नु कट्टु नलागेको नि घुन पुता जस्तोको छ यस्तो घम लाग्यो डासी त्यहाँ त्यो कस्तो हुन्छ नि त्यो एक लुदाइदियो त्यो मैथी रुपियाँ नै किनिहाल्छ उनले मैले आज मान नफगाउनु पर्छ आमा कता त खतम किन हाल्नुहुन्छ हेरेर के भन्छ त खुट्टु टेगाउन पायो भने छोरा टेगाउँला भन्छ यी भाउजू चाहिँ त्यहाँ नगर्छिन् दाई त्यसै गरी घर ढलेभरि गऱ्यो भने जुन दाई घर भइकन म के गर्नेछु दाजुमा त दाजु बुझो आफै भन्छ जेदाइमा मुन ठुलो गरे पनि कोही होइन जेदाइमा फुन्डुस ताल गर्ने पनि कोही होइन कुन्चुस हुन् यिनीहरू कुन्चुस हुन्छ मैदा पिठो थियो मैदा पिठो ल त्यो गलालो छोरो खलेर पुरी भइरहेछ डुगो हुन्छ छोरा आज भयो आउँदै गरिरहेछ फेरि ऐसा हल्नुको थियो ऐसा बिर्सु भइरहेछ छोडियो गरौँ खाउनु पनि मनाइदिए पछि लाग्छ र आलु दिएर गाउँ पनि हुँदैन क्या आकाशले यही भुन्छ भुन्नु मेरो जति गयो मेरो खुनाले दिन्छु मिल्दैन नि त
खाइदिएन बाहिर देखि जानेले पानी नै बस्छ उगर त्यो मुदैन आल यस्तो झिगा द हिउँदो जग्गा यो पनि यो जित्यो ल्याउनु भोलि त्यो पाण्डो तपाईले दिएछ कुटो गर्नु मुदैन रयाल त्यो छेउको त्यही हो यो त्यो बुझा हालेर न त्यो कैतो भइहाल्छ अर्को कालो हुन्छ यो हो त्यही हामी पहिले ठि दामी हुन्छ एक मन घिउ हुन्छ त्यही हुँदैन भरिदैन त्यो त्यहाँ उभिएन 8 मा जान्छ कि 10 मा जान्छ त्यो भए अर्को ल्याउनु हाल्दै घर लिने मै होला जान्छ यो मुदैन मुदैन गएको बनाउने गएको हाल्ने अब धेरै दामी भए भइगयो होइन दामी हुनु पर्यो ल काट निगुरी खा ठेकै कहीँ न कहीँ दिन्न मोमै पोल्नु हुने बिगाडेका छन् कि ठेकै बिग्रिया कसरी बिग्रिया त अहिले दिद्या ठेउनु जग्गा यस्तो निगोरी खब्रिया थियो कि के गर्यो भाइ हेचेको यो खैलोबाट क्या काम छैन कम भए पनि जो खायो नकम भए पनि जो खायो बुनाले म यहाँबाट पठाइदिने कुरो कोही पानी खान्छ खायो नखान्छ नखायो धुली पैसा हुनु मिल्दा त जे गर्छौ गएर अब कता सकिदिएर खाइदियो के दबाउँछ तिमीको त्यो गोठा आएर पनि कसैले लिएर नजाने नसाले देउला खाना पनि बच्दैन त्यसरी खाउला दिँदा त्यो ननाउने गर बराबर छ म राहुमा बसिरहेको कता जान्छे भालले यता भने उता जान्छे उता भने उता जान्छे भाल कालो हुने मन्ड कम हुन्थ्यो के गर्छ हट्टी पनि खान खुन्दैन बाटो खोजे ऊपर मैं ग्यालरीमा छ मैं परबाट ग्यालरीमा छ पाण्डव हाल ठ्याक्कै भइगयो यो विवेकन यो हप्पल आउँछ साइके पुऱ्याउनु ठ्याक्कै हाल्छ पानी हाल्ने नि त्यो क्या होइन थियो 2 गन गरी बिल्लो पानी हालिन भने एकचोटि पनि हाल्न अझै पनि हाल्नु खोला र ऊपर हाउ पानी हुन्छ भने अनि खिजाउँछ भने उही त यता आबै पनि हाल्दिन पानी त्यही सुधार्ने पानी बनाएर क्या खाने अहिले बुढा त मै बनाउनु भने अहिलेसम्म मै बनायो भने एकदम पानी नहालेर अलिकति मात्रै तातो पानी हाल्ने नत्र तातो पानी उझै त पर घिउै पर्दैन तातो पानी नहाले जस्तोको त्यस्तै मै बनाएर राख्दिनँ भने धेरै पातल पनि छैन ठ्याक्क मलाई खानु जस्तो छ सुग्रो पानी नहाल्दा चिगो छ चुगिलो मै हुने
उयो गाउँ एक बजे निम्यो गाउँलाई भिसे कता बच्चे भुल्ने जान्छ तुन्ने मन त जान्छ भिसे कता म त कान भुल्दिनँ भिसे कता बच्चे भुल्न हो जाऊ निकाल्नु के घाटो गर्दै जाऊ उता यतिकै लाग्यो ल्याएछ कता कहाँ चाहिँ बाहिर ल्याएको थियौ त त्यहाँ थिएँ केटीहरू किन ल्याएको सेता खाँदै थिएन म कानै हुन्दिनँ भिसा कहाँ भन्नु बुझ्छु त्यो बुबुले खुट्टु काटिरहेछ हुन भने तिमीले भएन गऱ्यो कहाँ आउँछु र ऐति हो ऐति आऊ आऊ ऐति त खुट्टु काट्यो नाच्दै जाऊ जाऊ बत्ती चाहिँ पनि गयो र अब खुट्टु काटिसिन गर म तल मै हल्का हाल्यो त्यो बनाउनु ल्याउ त्यो दाल अर्को दाल दाना तारिहाल दही गर खाऊ मजाले भाउ छ उठ्न लाग्यो हाते भएर भगवान् यही भएर यहाँ भ्रमण त राम्रै जग्गा छ मैदा के गर्नु अलि निकाल पत्तिन्छ फुटले अहिले हेरेर यो आज गया हुँदैन यो कहिले कहिले आयो बाहे गया भयो घर खाली नबस्यो घुवा लिन खाइँदैन खाली बस्यो पनि लिन खाइन्छ नत्र त्यो तुम्हारो घुवै लिन खाइँदैन कहिले यहाँ चौधारा गएको थियो नि भुइँसो ठ्याङ्ग छन् चौधारा कति राख्नु भइसक्यो खतरा भिसा घाँडा घाँडा त तिनै बाइस अरे बुनै भएर दङ दङ पिठो पनि उदा हो हुन्छु कहिले आएको जेठाले अस्ति नि गएर अनि उबै बनाउने निस्किमा खाने भने त धेरै मन थियो तिमी खाने हौ ए त हाल खाऊ खा खा यदि एकचोटि हामी तपाईँ पोखरे अहिले त्यत्रो ठेको दही यतिका गाली न यहाँ फालुन त्यो सेल आयो कुकुरले खायो त्यहाँ त फाली गयो डौरी गएको छ चिया मान्दा मान्दा सिस्टम छ म कसरी दिनु म त आफैले नै आफै खाने उदो लाग्यो भने किटियो भने लिन तिम्रो पानी लियो भने घाँसै छ हुन्छ नलि छोडिदिउँला गलै राखिदिएछ नि त कौन लाग दिया जो क्या एकदम आलू इच्छो था बोलो ये तो कौन लो
अहिले हाँस्या छेउ त के हो के छेउ न अस्तिमा नि दही हुन्छ बाबा त्यो छेउ दही भइजान्नु पर त्यो गाली पनि फुलिया भइजान्नु गोठाइकन खानु अहिले खिर राखेको थियो त्यही दिन खाइजा भनेर अहिले खान्न भन्यो खोइ खाइसकेको यहाँ त्यो नबिसे है त्यो कन्जान चाहिँ अपल्लो ए हुन्छ एउटा पासो जसरी पनि बनाइदिनुहोस् भन्नु रे तिमीसँग ल्याऊ छैन भने अन्त बनाऊ बनाऊ के दिन्छु म खुनी 3 बजेसम्म 3 घन्टा को बस्छ त्यो 3 बजे त कति गरे छौरो त्यो एउटा दुई उठे तिनी नर फुसा गरे अहिले म त फेर आले ए हैन हौ गेलन त किन पुग्छ पुग्ले नै कता कता छ ड्याडी आयो भन्ला बाबा घर गर्न जाऊ ना बाबा या पुग्ने आयो दर्शन जिन्दगी अब बाबु म आइदिन्छु बुवा आइदिन्छ आँटी नगरिदिनु लगाइकन यहाँ आएर नि